म पनि खिचे कर्मचारी हो म नबेर के यो कार्यक्रममा आइरहेछु आज म लागौ सत्तामा गीत पनि गाउँछु र मेरो स्कुलको मैले आफूले एउटा गीत पनि गाउँछु नगर नहै लाग पदार्थ से बना लाग पदार्थले बिगार्छ जीवन बाबु आमा साह्रै व्यस्त कुलतमा छोरा छोरी मस्त धेरै ठिला भयो भने जिन्दगी अस्त व्यस्त छोरा छोरी दुःखले जन्मायो ठुलो बनायो कुलतबाट जोगाउनै साह्रो त्यसैले बेलैमा सबले गरौँ ख्याल ख्याल गरेन भने जिन्दगी हुन्छ बेहाल नगर्नु है लागु पदार्थ सेवन लागु पदार्थले बिगार्छ जीवन बुद्धिमानी प्राणी मान्छे सबै कुरा जान्ने धेरै जान्ने भएर कोही कोही गाजा सुई तान्ने सुई हान्ने गाजा तान्ने कहाँबाट आयो बुद्धि गाजा सुईले बिगारेछ दिमागको गुदी नगर्नु है लागु पदार्थ सेवन लागु पदार्थले बिगार्छ जीवन मेयर साहब भन्नुहुन्छ कुलतबाट बचौँ तर खाने मान्छे बुद्धो रहेछ मेयर साहबबाट बचौँ सुई हान्ने गाजा तान्ने झाडीमा लुकी मान्छेलाई भगाउनु पर्छ अब माइक बुकी आफ्नो गाउँ आफै बनाऊ सबैजना जुटी लागु औषध सचेतना जगाऊ सबैजना उठी नगर्नु है लागु पदार्थ सेवन लागु पदार्थले बिगार्छ जीवन पानी जम्ने खाल्डा खुल्डी सबै पुर्नु पर्छ रोग आएको छ अहिले बुझ्नु पर्छ आफ्ना सन्तान जोगाएर डेङ्गुका सन्तान मारौँ आफ्नो घर आँगन जहिले सफा सुग्घर पारौँ नगर्नु है लागु पदार्थ सेवन लागु पदार्थले बिगार्छ जीवन धन्यवाद अब म यो आफैले स्कुलको लिएको सर्टकटमा गाइहाल्छु हलिडे चलिदे पुस्ते स्कुल आएको पढाइ छोडी हलिडे स्कुलमा गीत गाएको साथीहरू अब आहा गर्दै बजाइदिँदै ताली मसँग स्कुलमा सुर भाकाहरू हाली अनुशासनविहीन विद्यार्थी पढ्ने छु भन्ने डर भएन पढेर चाहिँ केही होला जस्तो भन्ने मनमा भर भएन त्यसैले हलिडे चलिदे पुस्ते स्कुल आएको घरमा थाहा पाएर सातो ओडुन्जेल मैले गाली खाएको स्कुलले जीवनदेखि भयो मेरो अङ्ग्रेजीमा आलु अब ट्युसन पढ्दाखेरि कहाँबाट सिक्न थालु दिमाग घुमाउँदा घुमाउँदा खुली सब तालु नभन्दा हेर्नुहोस् घुमाउँदा घुमाउँदा खुलिसको तालु त्यसैले भन्छु साथी आजबाट मेरो राम्रो पढाइ चालु हलिदे चलिदे पुस्ते स्कुल आएको अस्तिको मार्कसिटमा राम्रो नम्बर देखि मनमा खुसी छाएको यही मौकाबाट ऱ्याप भन्न पाएको तर ताली खै आएको अब अर्को फेरि स्कुलको स्कुलको पीडाहरूलाई समेटेर आमाले भनेको मान्छौ अति तर मिसले भनेको मान्छौ अति त्यसको लागि केही गर्ने हामी उसले पब्लिकका विद्यार्थी कसैको खर्च खोला पारी कसैको खर्च टाढा पारी दुई घन्टा लामो हिँड्नु नै पर्ने बोक्दै किताबको भारी आइया बाउ आमाले भनेको मान्छ अर्थी तर मिसले भनेको मान्छ अर्थी त्यसको लागि केही गर्ने हामी उसले पब्लिकका विद्यार्थी ढुङ्गाले खोज्छ खुट्टा त दुख्छ जुत्ता नै बुच्किन्छ चप्पलले चुट्किन्छ छोडेर जान्छ साथी स्कुल आफू ढिलो त पुगिन्छ आइया बाउ आमाले भनेको मान्छौ अर्थी सरमिसले भनेको मान्छौ अर्थी त्यसको लागि केही गर्ने हामी उसले पब्लिकका विद्यार्थी पुस्ते स्कुल घरदेखि टाढा हिँड्छौ बिहानै खाजा भने नि खाना भने नि एक कप चिया नै स्कुल आउँदा भोक लाग्छ साह्रो जिउने गर्दछ पढाउँदा केही बुझ्दिन म त रिङ्गटा चल्दछ अय्या बाउ आमाले भनेको मान्छौ अर्थी त्यसको बाउ आमाले भनेको मान्छौ अर्थी सरमिसले भनेको मान्छौ अर्थी
त्यसको लागि केही गर्ने हामी उसले पब्लिकका विद्यार्थी 0. अमर हातकोशी र उसले बजार धारण ओडा नम्बर 13 हाम्रो स्कुल र हाम्रो स्कुल सबले आएर हेर आइ बाबामाले भनेको मान्छ अर्थी सरमिसले भनेको मान्छ अर्थी त्यसको लागि केही गर्ने हामी उसले पब्लिकका विद्यार्थी धन्यवाद आज मौकामा दुईटा गीत पनि गर्न पाए धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो प्रफुल्ल भण्डारीजीलाई उहाँले हाम्रो कार्यक्रमको रौनकै अर्कै बनाइदिनुहुन्छ हरेक हप्ता कहिलेकाहीँ उहाँ मिस गर्नुहुन्छ त्यो हाम्रो हातमा चाहिँ हामीले बोकेर रोपिरहेका छौँ विभिन्न सन्देशहरू लेखिएका पर्चाहरू प्ले कार्डहरू हामी बोकेर केही फिर उभिन्छौँ केही गीत गजलहरू सुन्छौँ र अन्त्यमा केही मैले राखेर चाहिँ यो कार्यक्रम सम्पन्न हुन्छ र अहिले पनि हामी कार्यक्रमको अन्त्यमा नै आइपुगेका छौँ अब यहाँहरूलाई भन्नुपर्दाखेरि लागुऔषध दुर्व्यसन विरुद्ध सचेतनाको कार्यक्रम नै सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो लागुऔषध दुर्व्यसनीलाई पक्रेर उसलाई बेइज्जत गरेर उसलाई बदनाम गराएर उसलाई थुनेर दण्ड सजाय गराएर जेल पठाएर यो लागुऔषध दुर्व्यसन विरुद्ध एक खालको छैन हाम्रो समाजमा एउटा वितृष्णाको भावना पैदा गर्नु हाम्रो उद्देश्य हो मापसी मादक पदार्थ सेवन भनेर ट्राफिकले चाहिँ चेक गर्थे अस्ति भर्खर हामीले नगरपालिकाले चाहिँ किनेर ट्राफिक प्रहरीलाई लागु पदार्थ सेवन गरेको चेक गर्ने किट दिएको अहिले त मापसे भन्दा धेरै त लापसे गरेर बसिरहेको छ मान्छेहरू लागु औषध सेवन गरेर क्या अनि त्यो भन्ने चाहिँ त्यो किट प्रयोग गरेर चाहिँ त्यसरी पत्ता लाग्दाखेरि लागु औषध सेवनकर्ताहरू अझै पनि थुप्रै रहेछन् धरानमा भन्ने हामीले बुझेका छौँ त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रमको औचित्यता अझै धेरै बढेर गएको छ नशामा जीवन छैन भन्छु म चाहिँ है सङ्घर्षमा जीवन छ दुःख कष्ट झेलेर समस्यासँग जुधेर हामी खुसी प्राप्त गर्न सक्छौँ सुख प्राप्त गर्न सक्छौँ तर मलाई पीर भयो है मेरो पीडा भयो विभिन्न खालका तनावहरू छन् मेरो जीवनमा समस्याहरू थुप्रै भए भनेर चाहिँ हामीले हरेस खाएर नसाको बाटो रोज्यौँ भने हाम्रो जीवनको अन्त्य सुनिश्चित छ त्यसो भएको कारणले गर्दाखेरि नसाको बाटो रोज्नु हुँदैन भन्ने हाम्रो चेतना हामी सबैमा टुसाओस् यो चेतनालाई चाहिँ विस्तार गरेर लैजाउँ यसलाई प्रचार प्रसार गरौँ भनेर हामी यसरी भएका छौँ विशेष गरी हाम्रा नानीहरू यहाँ पनि धेरैजना उपस्थित हुनुहुन्छ सानसाना नानीहरू यी नानीहरूको भविष्य है यी नानीहरूको भविष्य नै हाम्रो देशको भविष्य हो यी नानीहरूलाई हामीले चाहिँ नि विभिन्न दुःख गरेर हरेक आमा बाउको एउटा सपना के हुँदो रहेछ भने मैले पढ्न नपाए पनि मेरा छोराछोरीलाई म सबभन्दा राम्रो होइन सर्वश्रेष्ठ स्कुलमा पढाउँछु भनेर चाहिँ कोसिस गर्दो रहेछ विदेश जाँदो रहेछौँ हामी है विभिन्न खालका दुःख सहेर पैसा पठाउँदो रहेछौँ छोराछोरीको एजुकेसन राम्रो होस् भनेर तर यी नानीहरू भोलि गएर दुर्व्यसनमा फस्यो भने हाम्रो सपना हाम्रो त्यो दुःख हाम्रो चाहना हाम्रो लगानी राज्यको लगानी समाजको लगानी समेत लिएर जान्छ त्यसो भएको कारणले गर्दाखेरि नानीहरूलाई बचाउनको लागि प्रत्येक विद्यालयमा पनि विद्यालय स्तरबाट पठन पाठन हुनुपर्छ लागुऔषध दुर्व्यसन विरुद्धको होइन सामग्री भनेर हामीले एउटा पाठ्य पुस्तकमा पाठ्य सामग्री तयार गरेका छौँ ती विद्यालयहरूमा आइसके होला प्रत्येक विद्यालयले कक्षा सकेर प्रत्येक शुक्रबार थोरैमा पनि एक घन्टा होइन तपाईँको चाहिँ केटाकेटीलाई म मसिनालाई त उनीहरूलाई थाहा हुँदैन 8, 9, 10, 11 यस्तो पढ्ने विद्यार्थीहरूलाई चाहिँ भेला गरेर तपाईँहरूले लेक्चर दिनै पर्छ सुनोस् नसुनोस् हामीले भन्नै पर्छ हाम्रो कर्तव्य हामीले पुरा गर्छौँ र हामी सबैले लाग्नुपर्छ यो विद्यालयले मात्रै लागेर पनि हुँदैन नगर प्रमुख मात्रै करेर आएर पनि हुँदैन स्वास्थ्य शाखा मात्रै करेर आएर पनि हुँदैन केही सङ्घ संस्था मात्रै तपाईँको सक्रिय भएर हुँदैन प्रत्येक घरका हामी अभिभावकहरू हाम्रो ठुलो भूमिका हो हाम्रो छोराछोरी कहाँ जाँदैछन् के गर्दैछन् उनीहरूको आनी बानी र बोलीचालीमा कस्तो खालको बदलाव आइराखेको छ या छैन के हुँदैछ भनेर हामीले हेर्नु जरुरी छ हामी जति नै व्यस्त भए पनि है हाम्रा श्री सम्पत्तिभन्दा ठुलो हो हाम्रा छोराछोरी
त्यसले गर्दाखेरि हाम्रो छोराछोरीको अभिभावकत्व हामीले चाहिँ निभाउनु पर्छ उहाँहरुको चाहिँ उनीहरुको हैन गाइडेन्समा कुनै पनि किसिमको कमी कमजोरी हामीले देखाउनु हुँदैन यार सबैलाई यिनै कुराहरु सुनाउनका लागि यो नजानेको कुरा सुनायो भनेर पनि होइन जानेकै कुरा पनि हुन सक्छ तर जानेको कुरा गर्नु चाहिँ पर्यो है हामी सबै जान्ने रहेछौ नेपालमा यति धेरै जान्ने मान्छे रहेछ सबै विद्वानै विद्वान अहिले यहाँ माइक दिए पनि सबैले के घण्टा भाषण गर्छ म भन्दा राम्रो राम्रो तर त्यो नलेजलाई चाहिँ त्यो ज्ञानलाई चाहिँ हामीले अभ्यासमा कहिले ल्याउँ वृक्षारोपण भनेर हामीले पुस्तकमा पढ्छौँ पढाउँछौँ तर विद्यार्थीलाई कहिले बिरुवा देखाउँदैनौँ है के हो त वृक्षारोपण प्र्याक्टिकल छैन त्यसले गर्दाखेरि धरानमा प्र्याक्टिकल पनि भइराखेको छ धेरै विद्यालयहरू सहभागी भइसक्नु भएको छ मिडिया मार्फत अन्य विद्यालयहरू पनि सहभागी भइदिनका लागि म आग्रह गर्दछु आह्वान गर्दछु धरान एउटा यस्तो सहर बनेको छ अहिले धरानमा छैन हामी सबै मान्छे मिलेर काम गर्ने एउटा संस्कारको एउटा संस्कृतिको त्यो चलनको सुरुवात गरेका छौँ धेरै ठाउँबाट मानिसहरू त्यो हाम्रो छैन मिलिजुली हामीले गरेको कामलाई हेर्न आउनुहुन्छ तर अझै पनि धरानमा सबै मान्छेहरूले श्रमदानमा सहभागिता देखाउनु भएको छ विविध कारणहरू हुनसक्छ पार्टीको कारणले पनि हुनसक्छ केही पार्टीहरूले श्रमदानमा गएछ भने तेरो सदस्यता खारेज गरिदिन्छु भनेर उर्दी पनि गरेका छन् अरे होइन यो श्रमदान भनेको अर्को सामदाङको घर बनाउने अभियान होइन है यो श्रमदान भनेको धरान बनाउने अभियान हो नेपाल बनाउने अभियान त्यसमा यहाँहरू पनि आउनु पर्यो प्रत्येक शनिबारलाई हामीले श्रमदान भन्छौँ शनिबार भन्न छोड्यौँ कुनै पनि त्यस्तो शनिबार छैन जुन शनिबार चाहिँ हामी घुम्न जान्छौँ त्यो छैन यहाँ नियमित रूपमा श्रमदान गर्न आउनुहुने श्रमदान जीवनलाई म हार्दिक सलाम गर्न चाहन्छु तपाईँहरूको प्रशंसा जति गर्दाखेरि पनि कम छैन एक रुपियाँ पनि पैसा नपाइकन भत्ता नपाइकन एक एक वर्षभन्दा धेरै समयसम्म श्रम गर्ने श्रमदाताहरू पनि मेरो सामुन्य हुनुहुन्छ तपाईँहरू यहाँ है तपाईँहरूको त्यो लगाव तपाईँहरूको त्यो देशप्रेम तपाईँहरूको त्यो योगदान धरानले सदा सदा स्मरण गरिरहने हामी श्रमदानबाट थुप्रै थुप्रै कामहरू गरेर अगाडि बढिरहेका छौँ यहाँनिर तपाईँको यो ओसोको पुल अगाडि हामीले चाहिँ नि बिजुली निकाल्दैछौँ अलिक ठुलो मात्रामा त्यो बिजुली उत्पादन भइसकेपछि हामी यतैतिर वितरण गर्नेछौँ नि शुल्क त्यसमा पनि तपाईँहरू पनि आउनु पर्यो है खालि हर्क साम्पाङ आउँछ उसको केही समूह साथीहरू आउँछ र तपाईँहरूले रमिता हेरेर टुप्लो टुप्लो हेरेर हुँदैन तपाईँको घरको छेउमा नगर प्रमुखले एक वर्ष अगाडिदेखि श्रमदान गरिरहेको छ ढुङ्गा बोकिरहेको छ तर तपाईँहरूले कानमा तेल लगाएर आँखामा पट्टी बाँधेर बसिराख्नु भएको छ भने तपाईँलाई मैले धरानवासी भन्ने नभन्ने भन्ने कुरा पनि मैले सोध्नुपर्ने हुन्छ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु अलिक पिरो बोल्छु तर तिखो बोल्छु सत्य बोल्छु सत्य बोलेकै कारणले म विवादमा पनि तानेको छु यतिखेर मन्दिर चर्चको विषयले पनि निकै तपाईँको चाहिँ नै माहौल ताकिएको छ म यो देशको प्रधान न्यायाधीश होइन म यो देशको न्यायाधीश होइन म जनप्रतिनिधि हुँ जनताको प्रतिनिधि भन्ने बित्तिकै सबै धर्म मान्ने मान्छेको प्रतिनिधि सबै जातिको प्रतिनिधि सबै सम्प्रदायको प्रतिनिधि सबै समुदाय र समूहको प्रतिनिधि हो त्यसले गर्दाखेरि मैले गरेको निर्णयले होइन त्यो खालको विवाद उत्पन्न हुनु हुँदैन भनेर मैले त्यो विषयलाई यो चर्च मन्दिरको विषयलाई चाहिँ अदालत जानु भनेर भनेको यहाँनिर भइराखेको छ तर मलाई फरक पर्दैन है सत्यहरूको सामु है मात्रै म झुक्ने हो अरू कसैको सामु झुक्दैन अर्को सामान त्यसपछि त्यो पनि बुझिरहेको म मिडिया मार्फत ती अधिवादीहरूलाई भन्न चाहन्छु जो चाहिँ अहिले अनेक परेको अनाथ अनाथ पकेर चाहिँ यो त्यो भनेर चाहिँ समाजलाई भाँड चाहिराख्नु भएको छ म चिन्दछु ती मानिसहरू पार्टीका झोलेहरू तर अहिले अब कुनै पनि कुराले चाहिँ अर्को सामाङलाई पछि पार्न नसकेपछि धर्मको कुरा उचालेर त्यसलाई काम गर्नुपर्छ भनेर लागेको तर अर्को सामाङ भनेको त्यो होइन म सिर्फ एउटै कुराको अगाडि जान्छु त्यो भनेको सत्य है मेरो बोली जहिले पनि तिखो पिरो छ तर म सत्य बोलिरहन्छु सत्य बोलिरहन्छु सत्य बोल्नु होइन नै मेरो चाहिँ नि जन्मसिद्ध अधिकार पनि हो स्वभाव पनि हो यो खालको चाहिँ यो अहिले जुन यो खालको निकालेको छ
है यस्तो उस्तो भन्ने यो भन्ने त्यो भन्ने हैन हिन्दूलाई ईसाईलाई ईसाईले हिन्दूलाई चाहिँ गाली गर्ने हैन यो देश हामी सबैको हो यहाँ एउटा जाति एउटा मात्र धर्म एउटा मात्र वर्ग एउटा मात्र छैन यहाँ यो हामी सबै मिलेर बस्ने एउटा चाहिँ नि त्यस्तो खालको एउटा संस्कृति र त्यस्तो खालको एउटा चाहिँ नि मिले मतको चाहिँ नि हैन मिलजुल गरेर समाज हो यो समाजलाई भाड्नको लागि केही राजनीति गर्ने खटार आएका छन् त्यहाँबाट पनि हामी सबैजना सावधान छ हाम्रो नेपाल पछि पर्नुमा तीनटा कारण एउटा कारण पार्टी अर्को धर्म अर्को जाति यी तीनटा कारणले हामी कहिले मिल्दैनौँ कोही एमाले भनेर हिँड्छ कोही माओवादी भनेर हिँड्छ कोही ए के भनेर हिँड्छ के भनेर हिँड्छ हामी कहिले नेपाली हौ भनेर भन्यौँ हामीले त्यो सँगसँग ध्वजालाई हामीले सम्झ्यौँ कहिले जुन ध्वजाले चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा नेपालको तपाईँको चाहिँ प्रतीकको काम गरेको छ नेपालीलाई चिनाएको छ त्यो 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 झन्डा बोक्नुमा त हामीलाई चाहिँ गर्व नै छैन है त्यो धर्म ठुलो त्यो धर्म ठुलो तेरो भगवान् ठुलो कि मेरो भगवान् ठुलो के थाहा मलाई त के थाहा मलाई त थाहा छैन मैले देखाएको छु है के ठुलो म आफू चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म चाहिँ किराँती कुलको मान्छे हो यो पनि भन्न चाहन्छु आज यो विषय उठान भइराखेकै छ त्यसले गर्दा मैले बोल्नै पर्छ यो लाग औसत मात्रै भनेर गाह्रो हुँदैन है म सबैको भगवान् सबैको ईश्वर सबैको के थोक सबैलाई म समान रूपमा जाने म होइन तपाईँको चाहिँ आदर गर्छु सम्मान गर्छु मेरो दृष्टिकोण सबैप्रति समान म कसैलाई पनि नजिकको कसैलाई टाढा भनेर विभेद म गर्दैन तर केही अधिवादी मान्छेहरू दिन रात लागिरहेछन् है दिन रात लागिरहेछन् त्यहाँबाट पनि तपाईँ हामी टाढा रहन सक्नु पर्दछ सिक्नु पर्छ डेङ्गुले हामीलाई तनाव दिइराखेको छ यतिखेर सबैजना बिरामी सबै बिरामी त्यसले गर्दाखेरि आज डेङ्गु विरुद्धको हाम्रो सचेतना पनि छ साथै हामी चाहिँ सर्च एन्ड डिस्ट्रोय गर्छौँ सर्च एन्ड डिस्ट्रोय भनेको त्यसलाई खोजेर त्यसको चाहिँ नि फुल लार्वा नाश गर्ने भन्ने काम पनि हामी गर्छौँ त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ नि ब्यानर पनि नगरपालिकाकै चाहिँ आयोजनामा एउटा ब्यानर लिएर हामी यहाँ उपस्थित पनि भएका छौँ पानी प्रशस्त खाउँ हुन्छ धरानमा पानीको दुःख छ तर यतिखेर त छैन पानी प्रशस्त खानुपर्छ झोल पदार्थ प्रशस्त खानुपर्छ जहिले पनि सकारात्मक सोच विचार राख्छु हाम्रो घर अगाडि आँगन अगाडि फोहोर मैला नगरौँ म जहिले यो यो बाटो म बिहान बेलुकै है श्रमदानमा जाँदाखेरि बिहान बेलुकै छेउछाउको तपाईँको चाहिँ त्यो फोहोरहरू पनि यहाँका आसपासका दोकान चलाउने साथीहरूले महानुभावहरूले टिपेर चाहिँ डस्टबिन पनि यहाँ तिन चारवटा मैले त्यहाँ देखाउँदा छ उत्याएर छ एउटा होइन त्यो डस्टबिनमा लाउने त्यति गर्दाखेरि तपाईँको काम त्यत्रो बितेर जाँदैन है हामीले चाहिँ एउटा फोहोर कानेर व्यवस्थापन गर्ने भन्ने त हामीलाई थाहा रहेनछ अनि कसरी हामी सभ्य र शिष्ट गर्न सक्छौँ कसरी विकास गर्ने देश एउटा फोहोर त हामीले व्यवस्थापन गर्न सक्दैनौँ एउटा जाडो मच्छरले हामीलाई चाहिँ नि खतम बनाइसक्यो है जुन मच्छर चाहिँ 15 दिन मात्रै बाँच्दो रहेछ अघि पनि हाम्रो नगरपालिकामा ठुलो छलफल थियो त्यो बारेमा एउटा टिएलहरूको ठुलो अन्तर्क्रिया जस्तो कार्यक्रम पनि थियो डेङ्गु भनेको 15 दिन मात्रै बाँच्छ अरे त्यो 15 दिन मात्रै बाँच्ने मच्छरले है हामी चाहिँ झन्डै झन्डै अब 80-90 वर्ष बाँच्ने मान्छेलाई खतम बनायो होइन यत्रो सानोले खतम बनायो किन खतम बनायो भन्दाखेरि हामीले कहिले बुझेँ है के भन्छ भन्छ यस्तो कुरा के गर्नु भन्छ बरु अर्को कुरा गरे भन्यो है ट्याक भनेको चाहिँ त्यो केही न अर्थ न अर्थको कुरा गर्दै बस्छौँ तपाईँले यसो विचार गर्नु कि हामी चाहिँ नि जब बिहानदेखि बेलुकासम्म बोल्छौँ त्यो बोलीको के अर्थै हुँदैन क्या भातको कुरा गर्यो लुगाको कुरा गर्यो फल्लाको कुरा गर्यो दिशाको कुरा गर्यो खोइ त योजनाको कुरा खोइ त कामको कुरा खोइ त श्रमको कुरा खोइ त उत्पादनको कुरा खोइ त हाम्रो एकता र सशक्तिकरणको कुरा खोइ सुधारको कुरा खोइ विकासको कुरा है छैन त्यसले गर्दा धेरै अत्याचार पनि नगरौँ बरु चुप्पो लागेर बस्नु एउटा कविताहरू रच्नु मलाई त्यो एउटा गीत बन्छ है त्यो पनि भन्न चाहन्छु धेरै वक गर्छौँ क्या त्यहाँ मुक्सालेको चालेकै देख्छु म एकछिन चुप लागेर यहाँ फेरि अब ठुलो भइहाल्छु है त्यसको पनि अर्थ छैन होइन गऱ्यो छैन त्यसले गर्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु हरेक बोलीमा सन्देश र त्यो सन्देशमा हाम्रो देश त्यो पनि छ नत्र नबोल्नु भाषाको त्यो बोल्छ पनि यहाँ लस हुन्छ क्या भाषाको खर्च भइरहेको हुन्छ त्यहाँ होइन लागेर बस्ने गर भोक लाग्दैन भने
प्रत्येक चौकबाट प्रत्येक टोलबाट प्रत्येक परिवारबाट हामीले एउटा प्रतिबद्धता का साथ एउटा कमिटमेन्टका साथ अगाडि आउनुपर्छ म लागो छ खादिन म लागो छ खाउँदिन बेचबिखन गर्दिन बेच्न दिन्न भनेर तर के गर्नु 100 केजी सुन त सरी भइ हिँड्ने देशमा हैन एयरपोर्टबाट आउँछ होला नि हैन र चोर फटाहरू माथि बसेका छन् भन्दा अर्को मुद्दा आउँछ कि बा हामी फगिङ फगिङमा धेरै जोड गर्छौँ धुवा उडाउने धुवा
उडाउनु भनेको यो पैसाको नाश मात्रै गर्नु हो हैन हाम्रो 12 14 लाख कति खर्च भइसकेको होला जस्तो लाग्छ मलाई हिसाब हुन बाँकी नै छ तर यसको उपलब्धता उपलब्धि अहिले सम्म खासै देखिएको छैन किन देखिएको छैन भन्दाखेरि यहाँलाई प्रश्नै छ रोगको दर जुन छ हाम्रो 40-41% अहिले 56% भइसक्यो पोजिटिभिटी रेट यसबाट के बुझिन्छ भने यो धुवा उडाएर यो सम्भव छैन भन्ने कुरा प्रश्न भइसकेको छ त्यसैले हाम्रो नगर प्रमुखजीको निर्देशनमा र समन्वयमा हामीले आजै मात्र हामी धरान उपमहानगरपालिकाका 240 के अरे वडामा रहेका सिएलओ टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधिहरूलाई अध्यक्ष तथा प्रतिनिधिहरूलाई हामीले बोलाएर आज सचेतना अभियान र आगामी दिनमा के गर्दा उपयुक्त हुन्छ त्यो विषयमा छलफल पनि गरेका छौँ जस अनुसार हाम्रो निचोड के निस्क्यो भने अब हामीले हप्तामा कम्ती पनि एक दिन नभए पाँच दिनमा एक दिन अभियानमा छौँ र अहिले चाहिँ हामी यो ड्रममा थियो ए घोप्टाएको रहेछ नि त पानी अनि खै त खिच्ने सधैँ खिच्थ्यो त अनि भाइ पनि यहाँको युट्युबर हो क्या